साथीहरु यस च्यानल दीपक जी अन्तर्गत हजुरहरुलाई मैले नयाँ टेक्निकल टिप्सहरु वायरिङ सम्बन्धीका टिप्सहरु डिक्सम सम्बन्धी डिक्सम फाइबर नेट सम्बन्धी र हरेक नयाँ जुन कुराहरु मैले जानेको हुन्छु त्यो कुराहरु मैले शेयर गर्दै आउँदै गर्दाखेरि मैले हरेक इलेक्ट्रोनिक्स डिभाइसहरु जो हामीलाई आवश्यक पर्छ त्यसको बारेमा पनि जानकारी दिँदै आएको छु अनबक्सिङ गरेर पनि देखाएको छु। त्यस्तै आजको क्रममा हामीलाई चाहिने एकदम इम्पोर्टेन्ट टिप्स इम्पोर्टेन्ट सामानै रहेको छ। जुन सामान भनेको चाहिँ हामीले लाइन गएको बेलामा वाइफाई चलाउँदाखेरि चाहिने हामीलाई राउटरको ब्याकअप है। यसको हुन त धेरै भिडियोहरु हजुरले कुन कस्तो भनेर सामाजिक सञ्जालमा अनलाइनमा देख्नु नै भएको होला। तपाईहरुले देख्न सक्नुहुन्छ यो खालको जुन एउटा रहेको छ अहिले एकदमै चर्चामा रहेको धेरै ठाउँमा देखिने भनेको यो खालको यूपीएस है। हुन त यसको पनि मैले अगाडि भिडियो बनाएको पनि छु, तर यो कस्तो खालको हो, यसले कतिको ब्याकअप दिन्छ, यसको विकल्पमा कुन चाहिँ राम्रो हो भनेर मसँग अर्को खालको पनि यहाँनेरि राउटरको ब्याकअप रहेको छ। यसको बारेमा अनबक्सिङ गरेर देखाउन गइराखेको छु। यसको प्राइस कति पर्छ त्यसको पनि जानकारी दिने नै छु। यदि हजुरहरु पनि लाइन गएको बेलामा इन्टरनेट चलाउनको लागि राउटरको ब्याकअप खोज्दै हुनुहुन्छ भने चाहिँ हजुरको लागि यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब पनि गरिदिनु होला। अहिलेसम्ममा यस मेरो च्यानलमा चाहिँ 20,000 जना साथीहरु लगभग जोडिन आँटिसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै नयाँ साथीहरु जो आउँदै हुनुहुन्छ उहाँहरुलाई वेलकम स्वागतम भन्न चाहन्छु। हजुरहरुले पक्कै पनि च्यानललाई मन पराएर सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। लागु साथीहरु सिधै भिडियोतर्फ। साथीहरु मार्केटमा धेरै खालका यूपीएस एडाप्टरहरु अहिले आएका छन्। हामीले अनलाइनमा पनि देख्ने गरेका छौं। अनलाइनमा विशेष गरेर यो खालको यूपीएस मिनी इन्भर्टर त म्याक्सिमम धेरै जनाले हालेका छन्। सबै त्यो काम गर्ने, मिक्सर पनि चल्ने, यो पनि चल्ने भनेर। तर मलाई यो मन परेन। मैले यो किनेर म पस्ताएँ। तपाईहरु पनि नपस्ताउनु होला भनेर यदि किन्न खोज्दै हुनुहुन्छ भने यस्तो सस्तो खालको नकिन्नु होला। मैले यो मेरो सामान बेच्नको लागि मैले यसको प्रमोट गरेको पनि होइन, म यसको व्यापारी पनि होइन है। मैले आफूले जानेको भोगेको कुराहरु तपाईलाई शेयर गर्न खोज्याउ। मसँग यो मलाई दिनु भन्दाखेरि म दिन सक्दिन। मैले आफूले जानेको कुराहरु तपाईलाई शेयर गर्न खोज्या मात्रै हो। हामीहरुले 1-2 पैसा सुरुमा महँगो हालेर राम्रो सामान किनौं जसले लामो समयसम्म हामीहरुलाई काम दियोस् भनेर नि तपाईहरुलाई जानकारी दिन खोज्याउ। मैले यसको पनि भिडियो बनाएर हालिसकेका थिएँ अगाडि सुरुमा, तर मैले बेकार हाले जस्तो लागिरहेछ। किनभनेदेखि मैले यो ल्याएँ, एक दिन राम्रो चल्यो, त्यसपछि राम्रो होला भनेर भिडियो बनाएँ, 3-4 दिनदेखि कामै दिएन। त्यतिकै थन्काएर राखिदिएको यसलाई मैले। फकट्टै मेरो पैसा 1200 रुपैयाँ गयो त्यतिखेर। अनि मैले यो बिर्ताउन फेरि यो खालको भेटेँ एउटा मोडल 1018P भन्ने लेखेको छ। एकदमै राम्रो लाग्यो। यसको फिचरहरु सबै यहाँ लेखिदिएको छ। यसको फिचरहरु केही पनि लेखिदिएको छैन। न ब्याट्री कति एमएच को त्यो लेखिदिएको छैन, केही छैन। भित्र खोलेर हेरौ भनेदेखि यसमा हेर्नुस् एउटा सानो ब्याट्री हालेको छ। यो खालको ब्याट्री हालेको छ। 2022 को पनि एमएच को ब्याट्री हो कि हैन। नयाँमा एक दिन काम गरे पनि पछि यसले काम दिदैन। यसमा सबै थोक लेखिदिएको छ। ब्याट्री भनेको तपाईको यहाँनेरि बकैदा लेखिदिएको छ 2200 mAh N2 4 भनेको 2200 N2 4 भनेको 8800 भयो। 8800 mAh को ब्याट्री छ। यो वेटको कुरा गर्ने हो भने पनि तपाईको आकाश जमिनको फरक छ। यसको त यो चाड हाल्दाखेरि यो बराबर होला जस्तो छ। वेट हेर्ने हो भने पनि त्यति फरक छ। ब्याट्रीको वेट त हो एकदमै राम्रो छ यो। त्यस्तै साथीहरु यसको फिचर कुरा गर्ने हो भने धेरै फरक छ। यसबाट हामीले मोबाइल पनि चार्ज गर्न सक्छौं। यूएसबी पोर्ट राखिदिएको छ। त्यस्तै यसको आउटपुटको कुरा गर्ने हो भने 9 भोल्ट 5 भोल्ट 9 भोल्ट 12 भोल्ट आउटपुट रहेको छ। यहाँ सबै पल राखिदिएको छ। हामीहरुको अहिले प्राय धेरै इलेक्ट्रोनिक्स डिभाइसहरु जति पनि हुन्छन् डीसी मा चल्नेहरु तिनीहरु यही 3टा क्याटेगोरीमा हुन्छन्, 5 भोल्ट 9 भोल्ट र 12 भोल्ट। त्यहाँदेखि अरु हुँदैन लगभग। त्यस्तै हाम्रो राउटरहरु चाहिँ म्याक्सिमम अहिले 12 भोल्ट नै चल्ने हुन्छन्। अर्थात हाम्रो कुनै 5 भोल्टको सामान यदि हाम्रो डीसी मा चल्ने छ भने यसले काम दियो। 9 भोल्टमा चल्ने कुनै डीसी सामान छ भने पनि यसले काम दियो। राउटरै मात्रै नभएर जुनसुकै पनि काम दिएमा त 8800 8800 mAh को ब्याट्री छ। कि हामीले कहीं यसलाई चाहिँ बोकेर लानलाई पनि सजिलो। हामी कहीं अब लङ टुरमा गयौं भनेदेखि मोबाइलको ब्याकअप बनाउन पनि भयो। यसलाई मोबाइलको चार्जर पनि बनाउन भयो। जुन मोबाइलको पावर ब्याङ्किङ हुन्छ त्यसको पनि यसले काम गर्यो, राउटरको पावर ब्याङ्किङको पनि काम गर्यो, सबै थोकको काम गर्यो यसले है। यसमा अब अर्को राम्रो पक्ष भनेको के हो भनेदेखि तपाईले यसलाई कन्टिन्यू राउटरमा सप्लाई दिन पनि सक्नुहुन्छ। टक्कै यहाँनेरि लाइनमा लगाइदियो, यता राउटरबाट लगेर चाहिँ हामीलाई जस्तो पनि कोड दिएको हुन्छ। 12 भोल्टको एडाप्टर हो भने 12 भोल्ट लगाइदिएर कन्टिन्यू गर्दा पनि भयो, कहिले राउटरमा लाइन गएन। त्यस्तै हामीले यसले एकैचोटी दुईटा चलाउनु पर्यो भने नि काम दिन्छ। 2-in-1 को वायर पनि दिएको हुन्छ। यसैमा लगाइदिएर हामीले एकैचोटी दुईटा डिभाइस पनि चलाउन सक्यौं। एकदमै राम्रो फिचर छ यसमा। यसको तुलनामा यो धेरै राम्रो छ हैन। यसको अर्को पक्ष राम्रो भनेको यहाँनेरि यसलाई अन गरेर हेर्ने हो भनेदेखि ब्याट्रीको लेभल देखाउँछ यसमा। यसमा त्यस्तो केही पनि छैन। 100% 75% 50% 25%। हाम्रो ब्याट्री घट्यो भने यो बत्तीहरु कम हुन थाल्छ, कम बल्न थाल्छ।
अलिकति कम भयो भने 75 मा अनि कम भयो भने 50 मा ब्याट्रीको लेभल सिग्नल कति छ त्यो पनि सबै हामीले यसमा हेर्न पायौं। आउटपुट हामीलाई आवश्यक अनुसार हामीलाई 9 5 12 कति चाहिन्छ दिदिन पनि सक्यौं। मोबाइल पनि चार्ज गर्न सक्यौं। मल्टी फंक्सन भएको अलिकति पैसा महँगो हाले पनि आफुलाई सन्तुष्ट दिने खालको भनेर तपाईहरुलाई मैले यसको जानकारी दिन खोज्याउ। मैले यो सामान राम्रो भनेर मेरो सामान बेच्नको लागि प्रमोट गरेको होइन। मैले आफुले भोगेको कुरा तपाईलाई शेयर गरिआउ। यसको तुलनामा यदि हजुरहरु पनि किन्दै हुनुहुन्छ भने यही सामान किन्नु होला। इलेक्ट्रोनिक पसलमा गएर तपाईले यो किन्न सक्नुहुन्छ। मैले यो 2500 मा किनेको हुँ। यदि हजुरहरु झापामै हुनुहुन्छ भने झापा सुपरमार्केट जुन बिर्तामोडमा रहेको छ भत्तपुर लाइन पश्चिमपट्टि त्यहाँ गएर तपाईले सजिलै किन्न सक्नुहुन्छ। बिर्तामोडको झापा सुपरमार्केटमा यो तपाईले जति पनि किन्न पाउनुहुन्छ मैले त्यहीबाट लिएर आएको हुँ। भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाइ।